एउटा लालाएको प्रतिवेदन सम्बन्धी कुरा या अर्को सचिव चाहिँ पनि झिकेको कुरा, म पहिलो कुरा त म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि, र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइराखोस्। अब के गर्ने भन्ने कुरा तपाईहरुको सुझावलाई म ध्यान दिन्छु, यो कुरा पनि प्रष्ट होस्। सचिव झिकिएको पनि मेरो पालामा होइन, यो कुरा पनि क्लियर होस्। कता कता मैले नै यसो गरेछ क्यारे भने जस्तो सन्देश जाला कि भन्ने डर भयो मलाई। प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारका कुनै पनि विषयको सूचना माग्ने र मागेको सूचना पाउने हकको संरक्षण गरिएको छ। त्यस्तै सूचनाको हक सम्बन्धी ऐन 2064 मा सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचनामा नागरिकको पहुँच स्थापित गरिएको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यको सूचकाङ्क मध्ये 16.10.2 मा समेत सूचनाको हक सम्बन्धी सूचकाङ्क समेटिएको पनि छ। नागरिकको महत्त्वपूर्ण अधिकारको रूपमा सूचनाको अधिकारलाई ग्यारेन्टी गर्ने सूचनाको हक सम्बन्धी कानुन नेपालमा लागू भएको 16 वर्ष पुरा भई 17औं वर्षमा प्रवेश गरेको छ। म सबभन्दा पहिला त राष्ट्रिय सूचना दिवसको यस अवसरमा सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। मलाई अहिले पनि सम्झना छ 64 सालमा तत्कालीन संसदमा सरकारले दर्ता गराएको सूचनाको हक सम्बन्धी विधेयकप्रति धेरै अधिकार कर्मीको असहमति रहेको थियो। मेरै पहलमा तत्कालीन सञ्चार मन्त्रीलाई उक्त विधेयक फिर्ता ल्याएर विज्ञ साथीहरू समेतको सुझावको आधारमा अहिलेको कानुनको मस्यौदा गरिएको थियो। यो जानकारी म गराउन चाहन्छु र यसलाई संसदबाट सहजै पारित पनि गरियो। नेपालको सूचनाको हक सम्बन्धी ऐनलाई विश्वका उत्कृष्ट ऐनहरूकै सूचीमा राखिएको थियो। नेपालमा सूचनाको हक सम्बन्धी कानुन लागू भएको लामो समय हुँदा पनि नागरिकले जुन रूपमा यो अधिकारको व्यापक प्रयोग गर्नु पर्ने हो, पाउनु पर्ने हो, त्यस अनुरूप भने हुन सकिरहेको छैन। संविधान र कानुनमा सबै सार्वजनिक निकायमा रहेका सूचनाको वास्तविक मालिक नागरिकलाई मानिए पनि सबै प्रकारका सूचनामा उनीहरूको पहुँच स्थापित भने अझै हुन सकेको अनुभूति गरिएको छैन। यसैगरी कानुन कार्यान्वयनमा सार्वजनिक निकायलाई अझै बढी जिम्मेवार र जवाबदेही बनाउनु पर्ने आवश्यकता पनि कायमै रहेको छ। खास गरी केही सञ्चारकर्मी र अभियन्ताहरूले सूचना माग्ने गरे तापनि आम नागरिकबाट जुन अनुपातमा सूचना मागिनु पर्ने हो त्यो अत्यन्त न्यून रहेको देखिन्छ। सूचनाको हक सार्वजनिक निकायमा सधैँ पहुँच पुर्याउन सक्ने केही सीमित मान्छेका लागि मात्रै पक्कै पनि होइन। यो त वर्षौंदेखि राज्यबाट उपेक्षित र उत्पीडनको अवस्थामा रहेका किसान, मजदुर, महिला, दलित, सीमान्तकृत समुदाय सहित आम जनताको लागि हो। वास्तविक लोकतान्त्रिक अभ्यास गर्नेहरूले सूचना लुकाउँदैनन्, बरु केही सूचना माग्न नआए पनि आफै विभिन्न माध्यमबाट गोप्य राख्नुपर्ने बाहेक अन्य सूचनाहरू नागरिक माझ नियमित प्रसारण गर्ने गर्दछन्। सरकार र हरेक सार्वजनिक निकायले अनिवार्य रूपमा आफूले गरिरहेको काम, नागरिकले पाउने सुविधा, तोकिएको बजेट र त्यसको खर्च सहितका सबै विवरण नियमित रूपमा सार्वजनिक गर्नै पर्दछ। नागरिकहरूले घर वा कार्यस्थलमै रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन सहितका विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक निकायमा रहेका हरेक सूचना थाहा पाउनु पर्दछ। सूचनाको हकको प्रभावकारी कार्यान्वयनले सरकारका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई शासकीय संयन्त्रलाई आम नागरिक प्रति उत्तरदायी, जवाबदेही र जिम्मेवार बनाउँछ। राज्यका सूचनामा आम नागरिकको पहुँच र सहभागिता अभिवृद्धि गराउनु लोकतान्त्रिक प्रणालीको वास्तविक संस्कार पनि हो। लोकतान्त्रिक पद्धतिमा राज्यका हरेक क्रियाकलापहरूमा नागरिकहरूले जान्ने, बुझ्ने र सुन्ने अधिकार मात्र होइन,
राज्यका संयन्त्रलाई नागरिकप्रति जवाफदेही बनाई सुशासन र पारदर्शिता कायम गर्न लगाउन सक्दछन्। लोकतान्त्रिक व्यवस्थामा नागरिकका अधिकारका रूपमा सूचनाको अधिकारको सुनिश्चित गर्नुको अर्थ राज्यका शासकीय संयन्त्र तथा राजनीतिक दल र संस्थाका काम कारबाहीमा जननिगरानी, जननियन्त्रण र जनखबरदारी बढाउनु पनि हो र खुला, पारदर्शी र सुशासनयुक्त समाज निर्माण गरी जनसहभागितामूलक लोकतन्त्रको असल अभ्यास गर्नु हो। लोकतन्त्र र पारदर्शिताको एक महत्त्वपूर्ण स्तम्भ मानिने सूचनाको हक कार्यान्वयनमा सेन्टर फर ल एन्ड डेमोक्रेसी संस्थाले गरेको अध्ययनमा विश्वव्यापी वरीयतामा नेपाल 22औं स्थानमा छ। उता भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा भने नेपाल 110औं स्थानमा रहेको छ। सर्वेक्षणहरूलाई दृष्टिगत गर्ने हो भने नेपालको नतिजा सन्तोषजनक होइन। सार्वजनिक पदाधिकारीहरूको काम कारबाहीबारे जनताको कम निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच कम हुने अवस्थाका कारण भ्रष्टाचार मौलाउँदै जाने खतरा हुने हुँदा यसप्रति हामी सबैको ध्यान जान जरुरी छ। सूचना प्रविधिको समयानुकूलको तीव्रतर विकाससँगै नेपालमा सार्वजनिक निकायहरूमा डिजिटल गभर्नेन्सको प्रयोग बढाउनु पर्ने र सूचनाको हकलाई आम जनतामा रक्त सञ्चार गरी भ्रष्टाचारलाई नियन्त्रण गर्न जनता ब्युजिने महाअभियान नै सञ्चालन गर्नुपर्ने देखिन्छ। जनतासँग प्रत्यक्ष जोडिएको स्थितिले मात्रै अवस्थामा सुधार ल्याउन सक्दछ। यति बेला सरकार देशको समृद्धि र सामाजिक न्यायको पक्षमा दृढतापूर्वक अघि बढिरहेको छ। देशमा सुशासन कायम नहुँदासम्म समृद्धि र सामाजिक न्याय सम्भव छैन। अत भ्रष्टाचार जस्तो अपराधलाई उखेलेर फाली सुशासन कायम गर्ने सरकारको लक्ष्य हो। यसमा सबैको साथ र सहयोगको अपेक्षा गरिएको छ। हिजो भ्रष्टाचारले आक्रान्त भएका शासकीय क्षमता कमजोर भएका देशहरूले समेत आफूलाई सुधार गर्दै आर्थिक समृद्धितर्फ फड्को मार्दै गर्दा हामीले आफ्नो अवस्थाबारे गम्भीर रूपले सोच्न पर्ने भएको छ। हिजो राजनीतिक अस्थिरतालाई दुहाई दिँदै विकास समृद्धि सम्भव भएन भन्ने गरिन्थ्यो, तर अब कुनै पनि बहानाबाजी चल्ने स्थिति छैन। सामाजिक न्याय र समृद्धिको सोचलाई वास्तविकतामा रूपान्तरण गर्ने बेला भइ नै सकेको छ। अब हामीलाई रुमल लिने, एकअर्कालाई दोषारोपण गर्दै सराप गर्ने वा समस्याका चाङ खडा हुँदा पनि त्यसको समाधान नगरेर अवरोध गरिरहने छुट पनि अब हामीलाई छैन। मैले भन्ने गरेको छु, अब हामी सबै मिलेर यो राष्ट्र बनाऊँ, जनताको हितका बारेमा सोचौँ। राष्ट्रिय समृद्धिका लागि सरकार, सबै राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज सहित सबै सार्वजनिक निकाय गोलबन्द र एकताबद्ध हुन म यस अवसरमा विशेष आह्वान पनि गर्न चाहन्छु। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यो सामान्य दबावले आएको कुरा पक्कै पनि होइन। यसका लागि युद्ध र आन्दोलनहरू भए, लाखौँले सङ्घर्ष गरे, हजारौँले बलिदान दिए। यो हाम्रो गर्वको इतिहास हो। तर देशको रूपान्तरणको विषय यहाँसम्म सीमित गर्दा मात्र पुग्दैन। हामी समाजवाद उन्मुख दिशामा छौँ। हामी व्यवस्था परिवर्तनका संवाहक बने पनि जनताको यथार्थ अवस्थामा परिवर्तन नल्याउँदासम्म सामाजिक न्याय र समृद्धि पनि प्राप्त हुँदैन। दूर दराजका किसान र श्रमिकले महसुस गर्ने गरी हाम्रा प्रशासनिक संयन्त्रहरूलाई जनता सँगसँगै हिँडाउने सहभागितामूलक सेवामुखी संरचना रूपान्तरण गर्न जरुरी छ। अनि मात्र राज्यमा असल लोकतन्त्रको अभ्याससँगै सुशासन र पारदर्शिता कायम गर्न सकिन्छ। वास्तवमा राज्यका सार्वजनिक निकायबाट भए गरेका काम कारबाहीका सूचना माग गर्नै नपर्ने अवस्थाको सृजना गर्दा यसबाट सरकार र जनता बीचको विश्वासको वातावरण पैदा हुन्छ भन्ने कुरा सत्य हो। वर्तमान सरकार सुशासन प्रवर्धन गर्न सूचनाको हकको कार्यान्वयनको लागि प्रतिबद्ध सैद्धान्तिक रूपले रहेकै छ।
सरकार मातहतका सबै निकायलाई खुलापनमा आधारित प्रशासनिक संस्कार र पारदर्शिताको माध्यमबाट जनतालाई आफ्ना काम कारबाहीबारे बोध गराउने विषयमा प्रयत्नशील रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। म प्रधानमन्त्री भए लगत्तै त्यस अघिको सूचनाको वर्गीकरण सम्बन्धी प्रस्तावमा यहाँहरूको गुनासो रहेपछि त्यसलाई स्थगित गरी सूचनाको हक सम्बन्धी कानुनलाई कमजोर नहुने गरी वर्गीकरण गर्न निर्देशन दिएको यहाँहरू सबैलाई अवगत नै छ। यसै वर्षदेखि कक्षा 8 को पाठ्यक्रममा पनि सूचनाको हक सम्बन्धी विषय समावेश गरिएको छ। यसका अलावा सरकारले सूचनाको हकको कार्यान्वयनको लागि विभिन्न संरचनागत संयन्त्र र कानुनहरू निर्माण गर्ने तय गरेको छ। सूचनाको हकलाई कार्यान्वयन गराउने महत्त्वपूर्ण संयन्त्र सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउनु पर्ने महसुस गरी मेरै पहलमा हालै सरकारी भवनको व्यवस्था गरिएको छ। आयोगलाई अझ सशक्त बनाउन यसको संरचनात्मक सुधार आवश्यक छ भन्ने महसुस मलाई भएको छ। यसका लागि आयोगलाई सरकारका तर्फबाट अन्य आवश्यक सहयोग साधन स्रोतको सहयोग समेत यसमा पर्दछ दिलाउन पनि म प्रतिबद्धता व्यक्त गर्दछु। राज्य संयन्त्रका सूचना विवरण तथ्य र तथ्याङ्क सङ्कलन र अद्यावधिक गर्ने कार्यलाई समय सापेक्ष प्रविधि मैत्री बनाउन पनि त्यतिकै आवश्यक छ। देश सङ्घीय गणतन्त्रमय भए तापनि समयानुकूल पुराना कानुनहरू संशोधन नहुँदा त्यसको प्रत्यक्ष असर सरकारको काम कारबाहीमा परेको छ। यसै गरी राज्यमा भ्रष्टाचार नियन्त्रणका पनि सूचना लिने मात्र होइन दिने संस्कारको विकास गर्न आवश्यक छ। सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न पनि जरुरी भइसकेको छ। त्यस्तै विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। अब सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी देखिएको छ। त्यसकारण म आजको यो ऐतिहासिक दिनमा यहाँहरू सबैसँग त्यसको निम्ति पहल लिन अनुरोध गर्न चाहन्छु। सरकारको तर्फबाट कोसिस भएको छ। यहाँ अघि मात्रै आज सम्मानित हुने सविताजीले पनि केही कुरा राख्नुभयो। म दोस्रोचोटि प्रधानमन्त्री हुँदा सूचनाको हक सम्बन्धी र सूचना आयोग सम्बन्धी मैले के गरेँ, वर्गीकरण सम्बन्धी कुरामा मैले के गरेँ र उहाँले दुईटा कुरा यहाँ यस सन्दर्भमा उठाउनु भयो। एउटा लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा या अर्को सचिव चाहिँ पनि झिकेको कुरा। म पहिलो कुरा त म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइराखोस्। अब के गर्ने भन्ने कुरा तपाईँहरूको सुझावलाई म ध्यान दिन्छु। यो कुरा पनि प्रष्ट होस्। सचिव झिकिएको पनि मेरो पालामा होइन, यो कुरा पनि क्लियर होस्। कता कता मैले नै यसो गरेछ क्यारे भने जस्तो सन्देश जाला कि भन्ने डर भयो मलाई। मैले त्यसो गरेको छैन। बरु अहिले तपाईँहरूले यो कुरा उठाएपछि मेरो ध्यानाकर्षण भएको छ। म यी विषयहरूमा सकारात्मक ढङ्गले नै हेर्छु। भन्न त मानिसहरूले धेरै किसिमका कुरा गर्छन्, तर लोकतन्त्रप्रति, पारदर्शिताप्रति, सुशासन र सामाजिक न्यायप्रति हाम्रो प्रतिबद्धता, मेरो नेतृत्वको सरकारको यो तेस्रो कार्यकालको प्रतिबद्धता अलिक गहिरो छ। म सैद्धान्तिक, व्यवहारिक र भावनात्मक रूपले पनि मैले यो राष्ट्रको लागि राम्रो बाहेक अरू गर्ने मलाई छुट छैन भन्ने मेरो गहिरो विश्वास छ। सार्वजनिक महत्त्वको सूचनामा नागरिकको सहज पहुँच पुर्याउन, नागरिकको सूचनाको हकको सम्मान गर्न, कानुनले निर्दिष्ट गरेकै अवधिभित्र सूचना मागकर्ता नागरिकहरूलाई सूचना दिन, सूचना माग र प्रवाहको अलग्गै अभिलेख राख्न, सूचनाको वर्गीकरण गर्न, सूचनादाताको संरक्षण गर्न, सूचना प्रवाहकै माध्यमद्वारा आम जनतामा सुशासनको अनुभूति दिलाउन सरकार प्रतिबद्ध छ। र राष्ट्रिय सूचना दिवसको यस अवसरमा म सरकारी कार्यालय, राजनीतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्र र कानुनद्वारा स्थापित सबै निकायले
सूचनाको हक सम्बन्धी कानुनले निर्दिष्ट गरेको दायित्वलाई पालना गर्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। नेपालखबर.com